केही दिन अगाडि दक्षिण कोरियामा बाटोमा हिँडिरहेकी एकजना नेपाली विद्यार्थीलाई ट्रकले टक्कर दिँदा मृत्यु भयो। सोही घटनाको सन्दर्भमा पछिल्लो समय नेपाली राजदूतावास दक्षिण कोरियाको भूमिकामाथि एउटा प्रश्न उठ्यो। राज्यको एकमात्र आधिकारिक निकाय दूतावास भएकाले पनि यहाँ रहेका नेपालीहरूको अपेक्षा दूतावाससँग उच्च हुने गर्दछ। कतिपय अवस्थामा दूतावास र सेवाग्राही बीचको बुझाइको समस्याले पनि दूतावास प्रति प्रश्न उठ्ने गर्दछ। यसै सन्दर्भमा आज हामीले नेपाली राजदूतावास दक्षिण कोरियाकी राजदूत डाक्टर शिवमाया तुम्बाहाम्पेसँग खासमा यथार्थ के हो र दूतावासले यस विषयमा कस्तो भूमिका खेलेको हो भनी प्रश्न सोधेका छौं। अब सुन्नुहोस् उहाँको जवाफ। नेपालबाट हाम्रा नेपाली भाइ बहिनी विद्यार्थीको रूपमा कोरियामा आएर विभिन्न युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्छ। अध्ययनरत विद्यार्थीहरूले आफ्नो विषयमा ध्यान दिएर पढिरहेको अवस्था पनि देखिन्छ। यो सन्दर्भमा मैले विभिन्न युनिभर्सिटीमा गएर पनि नेपाली विद्यार्थीहरूको अवस्था के कस्तो छ, युनिभर्सिटीले सेवा सुविधा अथवा गर्नुपर्ने रेखदेख गरेको छ कि छैन भन्ने खालको कुराहरू पनि मैले बुझ्ने मौका पाएको थिएँ, मैले बुझिरहेको थिएँ। र अब पनि केही त्यस्ता खालका जहाँ हाम्रा नेपाली विद्यार्थीहरूको सङ्ख्या धेरै छ त्यो युनिभर्सिटीमा गएर भिजिट गर्ने मेरो प्लान छ। यही सन्दर्भमा हाम्रा विद्यार्थीहरू यहाँ आइसके पछाडि विभिन्न घटनामा परेर मृत्युवरण गरेको अवस्था पनि हामीले देखेका छौँ र त्यस्तो भएको अवस्था छ। र अहिले भर्खरै झापा कमल गाउँपालिका वार्ड नम्बर 2 निवासी एक विद्यार्थी बहिनीको डेथ भइसकेको थियो। त्यो डेथ भइसके पछाडि हामीले पटक पटक भनेका छौँ, कहीँ त्यस्तो घटना घटिसके पछाडि हामीलाई जानकारी गराउनु भयो भने मात्रै हामीले जानकारी प्राप्त गर्न सक्छौँ भनेर हामीले पटक पटक भनेका छौँ र सबैलाई त्यही नेपाली हाम्रा समाजलाई त्यही भनेका छौँ। र उहाँहरूले त्यस्तो घटना घटिसके पछाडि हामीलाई जानकारी दिने प्रक्रिया चलिरहेको थियो। र यही सन्दर्भमा हाम्रो अफिसमा कार्यरत कर्मचारीहरूलाई पनि फोन आयो। त्यसपछि त्यो फोन मलाई पनि आयो। त्यो यहाँबाट विद्यार्थीहरूले पनि फोन गरेका थिए। यहाँका विभिन्न ठाउँमा सङ्घ संस्थामा कार्यरत व्यक्तिहरूले पनि फोन गर्नुभएको थियो, नेपालबाट पनि गर्नुभएको थियो। धेरै ठाउँबाट फोन आइरहेको थियो। फोन आइरहँदा हामीले जवाब दिइरहौँ। यहाँ अफिसमा पनि फोन आएछ। फोन जवाब दिने क्रममा हाम्रो स्टाफले अब स्वाभाविकैले हामीले डेथ भइसके पछाडि डेड बडीलाई नेपाल कसरी पठाउने भन्ने प्रक्रिया त हामीले एम्बेसीबाट गरिदिनु नै पर्छ। त्यही क्रममा अब कुरा सवाल जवाब भइरहँदाखेरि के कति डेड बडी लाँदा के कति लाग्छ, के कसो गर्छ, कुन एजेन्सीले कति लिन्छ भन्ने चासो त सबैको हुन्छ। घर परिवारको पनि चासो हुन्छ। मैले मेरो परिवारको सदस्यको डेड बडी नेपाल ल्याउनको लागि कुन एजेन्सीलाई पक्रिने हो अथवा कोसँग समन्वय गर्ने भयो, कोसँग सल्लाह गर्नुपर्ने भन्ने त्यस्तो कुरा हुन्छ नै। त्यो भइरहेको थियो। यही सन्दर्भमा अब हाम्रो स्टाफले यहाँबाट जवाफ दिने क्रममा फ्याक्ट के हो त्यो कुरो भन्नुभएको थियो। जस्तै हामीले एउटा एजेन्सीसँग एग्रिमेन्ट गरेका छौँ। त्यो एग्रिमेन्ट गरिसके पछाडि हाम्रो जो मजदुरहरू हुनुहुन्छ उहाँहरूको डेट भइसके पछाडि अब हामीले यस्तो कुरा गर्न नपरे हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हुन्छ। तर पनि बाध्यात्मक अवस्थामा हुन्छौँ हामी, किनकि हामी मान्छेहरू कुनै एक्सिडेन्ट भएर अथवा के भएर हाम्रो डेट त हुन्छ नै। डेट भइसके पछाडिको अवस्थामा हामीले के गर्ने त, डेड बडीलाई नेपालमा कसरी पठाउने भन्ने प्रक्रिया पनि छ। हाम्रो पनि कानुनी प्रक्रियालाई फलो गरेर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले बाध्यात्मक रूपले यो सुन्न नपरे अथवा यस्तो घटना नघटे हुन्थ्यो भन्ने हामीलाई लाग्दै पनि हामीले त्यो घटनाहरू थाहा पाउनुपर्छ। त्यसको लागि हामीले काम गर्नुपर्छ। दुःख लाग्दा पनि यो प्रक्रियालाई अगाडि बढाउने क्रममा यस्तो भन्ने कुरा हुन्छ। र हामीले जुन एजेन्सीसँग हामीले एग्रिमेन्ट गरेका छौँ त्यो एजेन्सीलाई हामीले एउटा डेड बडी नेपाल पठाउँदाखेरि 6,50,000 नेपाली हामीले बुझाउनु पर्ने हुन्छ। त्यसको प्रक्रिया एउटा छ। र अर्को अब विद्यार्थीको हकमा विद्यार्थीहरूसँग त त्यस्तो त्यो जस्तै डेड बडी यो मजदुरहरूको हकमा कसले लाने कसरी लाने भन्ने कम्पनी वा त्यो डेड बडी नेपाल फर्काउनको लागि वैदेशिक रोजगार बोर्डसँग समन्वय गरेर त्यहाँ एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया पुरा गरेर पठाउनु पर्ने अवस्था हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। तर विद्यार्थीहरूकोमा त्यस्तो हुँदैन। त्यो नभइसके पछाडि यहाँबाट जवाब दिने क्रममा के भएको थियो त भन्दाखेरि हामीले यहाँ आएका जुन हामीले एग्रिमेन्ट गरेको एजेन्सीले यसरी लान्छ, हामीले 6.5 लाख बुझाउँछौँ अनि बुझापछि उसले नेपाल लगिदिन्छ भन्ने खालको कुरा एउटा भएको थियो। अर्को विद्यार्थीको हकमा विद्यार्थी स्वयं आफ्नो परिवारले
परिवारको सदस्यले। यदि परिवारबाट त्यो डेड बडी लाने पैसा हुन सकेन, जुटाउन सक्ने अवस्था रहेन भने नेपाली समाजले सङ्कलन गरेर सहयोग सङ्कलन गरेर पठाउने अहिलेसम्मको परम्परा यहाँ छ। यो मुलुकमा मात्रै न अन्यत्र पनि त्यस्तो परम्परा छ नै। त्यही परम्परा अनुसार यहाँका नेपाली समाजले जो नेपालीहरू हुनुहुन्छ उहाँहरूले सहयोग गरेर पठाउने चलन छ। तर यदि परिवारले नै मैले लिएर जान्छु भन्यो भने परिवारले त्यो पैसा बुझाउनु पर्ने हुन्छ भन्ने खालको कुरा गरिरहँदाखेरि अलिकति बुझाइमा अलिकति फरक परेर हो कि अहिले अलिकति यस्तो भयो भन्ने खालको कुराहरू सुनेको छ। तर यथार्थ कुरो यही हो। र त्यस पछाडि अब यो दाहालको सन्दर्भमा हामीले कुरा गऱ्यौँ र त्यो एजेन्सीसँग मैले यहाँ स्टाफलाई के भन्न लगाएँ भने विद्यार्थी हो, विद्यार्थीको सब नेपालमा लानुपर्ने छ, त्यस कारणले अलिकति डिस्काउन्ट गरिदिनु नि, केही मिनिमाइज गर्न सकिने ठाउँ छ भने गरिदिनुहोस् न तपाईँहरूले भनेर दूतावासले आग्रह गर्यो। आग्रह गर्दाखेरि हामीले अरू डेड बडी पठाइरहँदाखेरि 6.5 लाख तिर्ने ठाउँमा हामीले 5,80,000 मात्रै तिर्ने गरी त्यो एजेन्सीसँग कुरा गऱ्यौँ हामीले। त्यस पछाडि थप पैसा त्यो जुन ओरिजिनल सर्टिफिकेट हस्पिटलबाट लिँदाखेरि 1,000 तिर्नु पर्दो रहेछ नेपाली त्यो, र अर्को जुन डेड बडी हस्पिटलमा राख्दाखेरि त्यहाँ चार्ज तिर्न पर्दो रहेछ, त्यसमा करिब 24,000 400-500 कति छ पछाडि त्यति पैसा लाग्ने भयो भन्ने खालको कुराहरू चाहिँ हामीले सम्बन्धित परिवारसँग कुरा मेरो भइरहेको थियो। हाम्रो स्टाफले कुरा गरिरहनु भएको थियो। अनि परिवारलाई त्यो कुरा मैले बताइसके पछाडि हुन्छ हामी त्यो पैसा म्यानेज गर्छौँ भनिसके पछाडि त्यो पठाइदिनु, सबै प्रक्रिया अगाडि बढाइदिनु भनेर उहाँले कागजात नेपालबाट एम्बेसीमा पठाउनु भयो। एम्बेसीमा पठाइसके पछाडि हामीले सबै प्रक्रियालाई अगाडि बढायौँ र सम्बन्धित परिवारले त्यो डेड बडी मलाई छिटो पठाइदिनु, घरमा उसको अथवा सम्बन्धित व्यक्तिको बाआमालाई गाह्रो परेको छ, अब देख्न पाए हुन्थ्यो भन्ने भएको छ, छिटो पठाइदिनु भनेपछि हामीले हाम्रो प्रक्रिया यहाँबाट हामीले थाहा पाएको दोस्रो दिनमा त कम्प्लिट गरेर सबै प्रक्रिया पुरा गरेर हामीले डेड बडी लानको लागि सम्बन्धित एजेन्सीलाई दूतावासमा बोलाएर सबै डकुमेन्ट दिएर फाइनली मैले हस्ताक्षर गरेर पठाएको। त्यो दोस्रो दिन चाहिँ करिब 4 बजीतिर सबै डकुमेन्ट दिएर पठाएको थियो र हामीले यसो गरेका थियौँ। अब यही क्रममा अब यथार्थ कुरो भन्दाखेरि हामी कसैले पनि कुनै पनि व्यक्तिले मन दुखाउनु पर्ने जरुरी छ जस्तो लाग्दैन। अब लाग्छ नै। अब परिवारलाई मैले भने तपाईँहरूको अब हामीले एग्रिमेन्ट गरेको एजेन्सीले 6.5 लाख लिन्छ, तर यदि त्यो एजेन्सीले हामी रिक्वेस्ट गर्छौँ विद्यार्थी हो अलिकति मिनिमाइज गरिदिनु न भनेर हामी रिक्वेस्ट गर्छौँ, यदि मान्यो भने त्यो हुनसक्छ है भनेर मैले भनेको थिएँ। तर हामीले रिक्वेस्ट गर्दा त्यो एजेन्सीले मानेर अलिक कम गरिदियो, गरेर उसले लान्छु म ठिकै छ लगिदिन्छु भनेर उसले अगाडि बढाए। यही विषयमा अलिकति तलमाथि भएको मात्रै, तर यथार्थ कुरा यस्तो र हामीले यथार्थ कुरो सुन्न पनि सक्नु पर्यो। त्यसलाई अलिकति अप्ठ्यारो गरी सुन्ने र व्याख्या गरिदिने, प्रचार गरिदिने काम नगर्दाखेरि राम्रो हुन्छ। किनकि काम त जसरी पनि गर्न नै पर्छ, गर्नु नै पर्यो र गरिन्छ पनि र हामीले पाएको दूतावासले पाएको जिम्मेवारी पुरा गर्नै पर्छ। यो जिम्मेवारी पुरा गर्दाखेरि जो साथीहरूले समन्वयकारी भूमिका निर्वाह गर्नु धेरै महत्त्वपूर्ण सुझावहरू दिनुभयो। यस्तो छ हामीले यतिसम्म गऱ्यौँ, अब यति काम बाँकी छ भन्ने खालको हामीसँग समन्वय गर्नुभयो, कुरा गर्नुभयो, भन्नुभयो, सल्लाह गऱ्यौँ। अनि नेपालबाट पनि धेरै फोन आउने, तर अनि त्यस पछाडि कसले चाहिँ फाइनल कुरा गरेको हामीले सुन्ने भन्ने कुरा पनि अब एकद्वारा प्रणाली एकजना व्यक्तिले भनिदिएपछि फाइनल कुरा त्यही हुन्छ भन्ने खालको कुरा गरेर हामीले अगाडि बढाएर यसरी गरेर अगाडि बढ्यौँ। र अब यो आउने शनिबार त्यो डेड बडी त्यो एजेन्सीले नेपाल पठाइदिन्छ र अब आउने आइतबार नेपाल पुग्छ र यसरी व्यवस्थापन भएको छ। र त्यसैले म सबैसँग के आग्रह गर्छु भने पहिलो कुरो यस्तो घटना नघट्यो हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। अब होसियार रहनु पर्यो। हामीले सडकमा हिँड्दाखेरि होस्, काम गर्दा होस्, अथवा कहीँ के गर्दा होस्, होसियारीपूर्वक हिँड्नु पर्यो, गर्नु पर्यो। तर यति हुँदाहुँदै पनि कहिलेकाहीँ त्यस्तो खालको घटनाहरू घट्न सक्छ। त्यसैले यसमा ध्यान दिएर अगाडि बढौँ र अहिले यस्तो भइरहेछ र अब आउने दिनहरूमा पनि प्रक्रिया यही हो। फेरि यसमा कुनै फरक पर्दैन। हामीले एग्रिमेन्ट गरेको एजेन्सीले त्यही 6.5 लाख लिन्छ, त्यति त हामीले बुझाउनै पर्छ। र हामीले अब यो विद्यार्थीको हकमा हामीले
आग्रह गऱ्यौँ, उसले मिनिमाइज गर्यो थोरै। अब अर्को डेड बडी विद्यार्थीको छ, त्यसको सन्दर्भमा पनि हामीले के गर्ने भन्ने खालको कुरा भइरहेछ। अहिले भर्खर मैले यहाँ देखेको थिएँ, त्यो पर्साको घटना हो, त्यहाँको एकजना विद्यार्थीको पनि डेथ भएको छ। त्यो विद्यार्थीको हकमा पनि एउटा चिठी उताबाट आएको मैले भर्खर देखेको थिएँ। अब त्यो पनि समन्वयकारी भूमिका निर्वाह खेल्नु नै पर्छ। त्यो विषयमा पनि अब मैले विभिन्न सङ्घ संस्थाको साथीहरूसँग कुरा गरिरहेछु, यस्तो घटना घटेको रहेछ, अब के गर्ने कसो गर्ने भन्ने खालको कुरा। र अब अहिले सुरुमा त्यो जुन पाखरिन थर हो त्यो भाइको, त्यसको परिवारसँग सम्पर्क नभइसके पछाडि नेपालको पर्सामा रहेका अरू साथीहरूसँग सल्लाह, त्यहाँ टेलिफोनमा सम्पर्क गरेर त्यो परिवार खोजिदिनु, त्यो परिवारको यसरी यहाँ एउटा बच्चा डेथ भएको छ, त्यो सबै कुरा भनिदिइसकेपछि उताबाट पनि समन्वयकारी भूमिका खेलेर यता र उताको सबै कुरा मिलाएर अहिले हामी पत्र समेत आउने ठाउँसम्म हामी पुगेका छौँ। त्यो आइसके पछाडि अब त्यो हस्पिटलमा पैसा बुझाउनु पर्ने हुन्छ, त्यसको लागि पनि अब के गर्ने भन्ने खालको कुराहरू भइरहेछ। यो सन्दर्भमा फेरि एउटा क्वेसन चाहिँ आएको, फेरि कस्तो क्वेसन गरेको थियो भने एम्बेसीले के गर्छ त भन्ने खालको कुरा। अब एम्बेसीले के गर्छ त भन्दा विद्यार्थीलाई केही गर्ने कानुनी प्रावधान छैन। हामीले कुनै पनि नियमावलीदेखि बाहिर गएर त्यो गर्न सक्ने अवस्था रहँदैन, र हामी गर्न सक्ने अवस्था नरहेपछि हामीले यसो गर्छौँ भन्ने ठाउँ पनि हुँदैन। त्यसैले विद्यार्थीको हकमा त्यस्तो हुन्न। तर श्रमिकहरूको हकमा अलिअलि पैसा पुगेन भने के हो भने हामी दिन सक्ने एउटा सानो रकम पठाइदिएको हुन्छ, त्योबाट हामी दिन सक्छौँ। र विगतको वर्षमा हामीले केही हाम्रा श्रमिकहरूलाई त्यो समस्यामा परिसकेका, कोही बिरामी परेका, कोही के भए यस्तोलाई पैसा हामीले दिएका छौँ, त्यो रेकर्ड हामीसँग छ, त्यो रेकर्ड हेर्दा पनि हुन्छ। र हामीले कसैको हस्पिटलमा पैसा तिर्ने नभएपछि हामीले सानो सानो रकम, त्यस्तो ठुलो होइन, सानो सानो रकम चाहिँ दिने गरेका थियो, हामीले दिएको हो। तर विद्यार्थीको हकमा त्यो डेड बडी पठाउने सन्दर्भमा यसरी छुट्टै रकम हामीलाई नदिएको कारण सरकारले दिएको छैन। यदि पोलिसी बनाएर सरकारले दियो भने त्यो हुनसक्छ, या पोलिसी बनाएर सरकारले दिएन भने त्यो दूतावासबाट डाइरेक्ट त्यस्तो दिने कानुनी प्रावधान नभएको कारणले गर्दाखेरि हामीले यो विषयमा यहाँभन्दा बढ्ता बोल्ने ठाउँ पनि छैन, हामीले गर्ने ठाउँ पनि छैन। हामीले खेल्ने भनेको समन्वय गरिदिने परिवार र यहाँका कोरियामा रहेका हाम्रा नेपाली समाजसँग समन्वय गरेर सहज रूपले कसरी नेपाल डेड बडी पठाउने भन्ने सन्दर्भमा छँदैछ। र हामी यहाँ रहेका सबै नेपालीको हकमा हामी के गर्छौँ, कसो गर्छौँ, कसरी काम गर्ने, हामीले हाम्रो संस्कार संस्कृतिलाई कसरी अगाडि बढाउने, कसरी यहाँ चाहिँ नेपाली बिचमा चाहिँ त्यसलाई स्थापित गर्ने भन्ने र हाम्रो कल्चर अरूलाई कसरी देखाउने भन्ने विषय त हाम्रो अलग विषय हो। त्यो विषयमा छलफल गरेर अगाडि जान सकिन्छ र गइरहेको अवस्थामा छ। र यसरी यथार्थ कुरो सुन्दाखेरि अलिकति सहजै रूपले सुन्न पर्छ र त्यस्तो अप्ठ्यारो नमान्नको लागि सबैलाई म आग्रह गर्छु। उच्च शिक्षा अध्ययनको उत्कृष्ट गन्तव्य दक्षिण कोरिया, अनि दक्षिण कोरिया जान तपाईलाई सहज बाटो बनाउने एसएनबी कन्सल्टेन्सी। मार्च इन्टेकका लागि धमाधम काम भइरहेकाले आजै सम्पर्क गर्नुहोस्। हामीलाई चाहिने सबै सामान हामी ग्लोबल फुड मार्ट सुवनबाट नै लिन्छौँ। तपाईँ नि कोरियामा सम्पूर्ण नेपाली खाद्य सामग्री पाइने मार्ट ग्लोबल फुड मार्ट सुवन। लोन सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।